दुई थाले बिमारी रहेछ। डाक्टरले अरू केही नखानु, मासु र भात मात्रै खानु भनेछ। लिएर आइदेऊ न ल 10 केजी जस्तो मासु। बैठ बैठ त निकै निचे बैठ। आम्बो हो र त्यसै बिहा पनि गर्यो। कसो उल्टा चाहिँ खेद्नु भनेको थियो पिछेबाट गट्टट। यसरी त भाग्नु पनि त मिल्दैन, भाग्नु त यसरी नै हो नि त होइन। खैनी खाएको होइन अहिले, खैनीको दबाई यहाँ छ। आज पनि टिल्लिक्कै घाम लागिसकेको छ है लु बस्ती एरियामा, टिल्लै बस्ती एरिया के गाउँ बस्ती सबैमा। लु सबैजनालाई पुरान पोखरेलकोबाट फेरि पनि गुड मर्निङ छ। तपाईँहरूको मायाले होइन, तपाईँहरूको सपोर्टले आज भिडियो पनि धेरै चलिरहेछ है। र म चाहिँ अहिले भर्खरै उठ्दैछु र ब्रेकफास्ट पनि खाँछ भन्नुहुन्छ, खाइदिइहालेँ होइन टन्न होइन। खास चाहिँ यहाँनिर चाहिँ ओट्स बनाएको थिएछ बुढीले होइन, यहाँनिर चाहिँ ओट्स थियो खास चाहिँ, यहाँ चाहिँ बुढीले ओट्स बनाएछ यसरी होइन। अन्त यो ओट्स खाइदिएको थिएँ, फेरि पनि खाना आँटेको। गुड मर्निङ भयो। अन्त यहाँ इस यो ओट्स दरजा उता खै माथि फोनमा बोल्दैछ। खास भन्नु भने खानु भन्नु भने चाट्नु हेबी मजा आइदिन्छ नि। साग पनि बचेछ अहिले चाहिँ हो, लम्बी सुताइ छ सुत्नु चाहिँ। म बिमारी छु ए पिकु, म त बिमारी छु त हो मेरो साली केटी, एकदम बिमारी भएर त जाडो क्या। दुई थाले बिमारी रहेछ। डाक्टरले अरू केही नखानु, मासु र भात मात्रै खानु भनेछ। लिएर आइदेऊ न ल 10 केजी जस्तो मासु। के भयो तिमी? भेरी नाइस। ओट्स त दामी बनाएको छ त हौ, म त चाटी चाटी खान मन लाग्छ नि त। अबै ओट्ससँग गुन्द्रुकको अचार खानु म त खाँदिन, हामी नै खाएको फ्याँक देऊ। टमाटर नै पाएका बजार जानुपर्छ, एउटा टमाटर किन्न। सानो मनमा माया पोलायो। आमाले के पकाउनु भएको? आज चाहिँ मिठो हुन्छ है यो सब्जी, साँच्चै भनेको दामी देख्नु भयो। आमाको त हातै दामी नि त हो नि, कलकलाउँदो हात हेर्नु, चाउरी पर्दैछ आमाको हात पनि बुढो हुनु भयो। ल हे जिन्दगी हो, कहाँ गएको? नगर न बिचारालाई शीतलमा बस्न देऊ, के भएको हो अब बिचारा? उसलाई चाहिँ गरम हुँदैन र। आइज आइज मुना, आइज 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 बस, आइज ल आइज ल आइज आइज ल ल आइज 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 मुना, आइज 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 ल ल आइज ल आइज ल ल ल आइज आइज यहाँ बस्छ बस यहाँ हो बिचारा हेर्छ नानीहरूले। मचा त भक्कु रह त हौ, बैठ बैठ त निकै निचे बैठ। अरू अरूको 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 सिजन अब हम खाएगा। आई कुए अच्छा क्या हो किन घोप्ट्याएको बल्ल बल्लको पानी?
खै त उतल त अन्त लुत्रुकै भइरहेको त के जाँदैछ कि त पानी ए भरियो त्यसमा आम्बो हो र के बिहा पनि गर्यो आमाको सारमा यहाँ दादा देखाइगयो होइन बिहान म त्यहाँ हेर्नु गइकन आएको भरेरै गएको हो ए भरेरै गएर छ है म तिमीले झायो भनेको भरिरहेको थियो मैले गर्दा भरिएको थियो कसले गर्दा भन आम आम भन्छौ भरिरहेको रहेछ बेलुकै मैले मैले लगाएको थिएँ नि त पाइप कसो उल्टा चाहिँ खेद्नु भनेको थियो पिछेबाट गट्टा त यसरी त भाग्नु पनि त मिल्दैन भाग्नु त यसरी नै हो नि त उल्टै त भाग्छ त अन्त उल्टै त खेद्नु पर्यो त सिधा खेद्यो भने त यसरी भाग्दैन त कोही अन्त आमा भाग्नुहुन्छ त्यसरी लु भाग्नु त लु म खेल्छु लु म खेल्छु लु भाग्नु ल तेरो सेनापतिहरू पर छ है जाँदा तेरो सेनापति सेनापति है कहाँ पुग्यो होला यो घाममा के बस्यो यो घाममा आइ सेनापति आइ बाख्रा बाख्राको बच्चा हो आलु बाख्रा मकैमा लाउने त्यो भन्दै त पढा पढा नाम के रहेछ हो नाम पढन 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 नाम पढन नाम पढन नेपाली मात्रै आउँदो रहेछ हेर यता पढेपछि चाहिँ भनिदियो कि निमासिन सर्दीको दबाई खाने सर्दी आमा खोकी लाग्छ होइन खैनी खाएको होइन अहिले खैनीको दबाई यहाँ छ हो त अनि खैनी चेपे जस्तो लाग्यो खैनी यो के हो यो यो के हो यो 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 खैनी निकाल्नु यहाँ खैनी निकाल्नु यहाँ खालि जतिखेर पनि खैनी खाएछ किन खाएको खैनी भन्नु त किन खाएको आमा खैनी चाहिँ खैनी किन खाएको यो शिवजीको महाप्रसाद शिवजीको महाप्रसाद भने हामी पनि गाजा खाँदा जाँदै हिँड्नु हुन्छ यो खान होइन मिल्छ अम्बो आमाले त खैनी पनि खान भनिदिएको अम्ब यो खान अरे पहिला हो यो खान अरे यो खाऊ यो डङ डङ धुवाँ धुवाँ खै खै धुवाँ बाल्न जाउँ न त्यसो भए औ कहाँ गयो खै त चुलामा खोले पाकिरहेको छ खाना पनि पाकिसकेको छ लु भोक लाग्यो है मलाई मलाई भोक लाग्यो अब म खाना पनि खान्छु भोक लाग्यो अहिले अहिले ओट्स खाएर खास है म ओट्स खाएर यता तल गएर यो दबाई लिएर आएँ होइन त्यो उयसमा मकैमा लाउने छिट्ने दबाई हुन्छ नि किराले बहुत खाएर मकै दुई गरा जस्तो थियो खानाको लागि अन्त त्यो दबाई लिन भनेर गएको थिएँ अन्त भोक लागिगयो अलिकति तल गएर यहाँ आइपुग्दा अब फेरि भक्कान्छु यहाँ छ यी केरा हरियो केरा को खाने काँचो केरा हाम्रोतिर त सबै पो हुन्छ त हौ बस्तीमा बस्नु चाहिँ यही फाइदा हो नि आमा है जे पनि पाइन्छ अलिकति बिमारी भयो भने चाहिँ पाइँदैन इलाज चाहिँ पाइँदैन बाटो बनिँदैछ नि ए आमा त्यो बाटो बनिँदा के के चाहिँ भन्नु छ खुसी कालो हुँदैछ त अब हाम्रो बाटो पनि अप्ठ्यारो बाटो बिचरा बुढीलाई त्यस्तो खङ्ग्रङ खुङ्ग्रुङमा ल्याइयो अब चाहिँ बनियो औ तिमी आएपछि त साँच्ची नै लक्ष्मी नै घरभित्र क्या हो औ हेलो औ
छैन कि के हो मान्छे बुवा ए ल ल नबोलिकन ढ्यास तिमी ढ्यास नबोलिकन बस्छौ ढ्यास यहाँ हो ढ्यास छैन मुखमा के ताला लागेछ औ मुखमा के बुच्चो लाग्यो जगमा फ्याँकिदिउँ औ जगमा फ्याँकिदिउँ पिछे पिछे के गर्छ अरे भाग्छ अरे के भन्छ अरे आमा अघि के भन्दै थियो पिछे पिछे चाहिँ के भन्दै थियो नि अघि खेत छ पिजा खेत छ कि के पो भने अगाडिबाट भाग्नु भएन पिछे खेद्नु पिछे खेदेको म चाहिँ यो अन्डा निकाल्छु अन्त यो अन्डासँग चाहिँ आमा अन्डा त यिनै एकदम रोस्ट भइसक्यो होइन म यो अन्डासँग चाहिँ अब चाहिँ अम्लेट बनाएर यो अन्डा म भात खान्छु आमामा म चाहिँ नि अहिले भर्खरै सुतेर मरेरै उठेँ अहिले भने चाहिँ हो आमामा आइस हालिदिएछ नि त चिसोमा अन्त जिजोसँग बिउजी नै पऱ्यो होइन चिसो आइस हाल्दैछ होइन अन्त अब म चाहिँ घाँसमा जाने काम छ तिमी चाहिँ के गर्न हाँटेको के आमा हाँटेको पानीपुरी खानु रहेछ अहिले पानीपुरी उसले बनाउँदै गर्छ म चाहिँ घाँस लिएर आइहाल्छु होइन घाँस काट्न जान्छु र उयाँ बाँसतिर झ्याप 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 झार्छु त्यहाँबाट बाँस टाप आइहाल्छु ल पानीपुरी खाने बेला भइगयो भने आइहाल्नु ल ल म पनि आइहाल्छु ल घाँस काटेर अन्त त्यहाँबाट चाहिँ मैले यहाँ यो पुच्का पनि बनाइसकेँ यो पानीपुरी पनि बनाइसकेँ अब म यसको रस बनाउँछु यहाँ पुरान चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको छ हो पुरान चाहिँ कहाँ हुनुहुन्छ भने नि ऊ माथि हुनुहुन्छ आऊ माथि कहाँ त्यहाँ पुगेको या यो गाउँको बाटो चाहिँ पिस हुन्छ अरे कि अन्त चाहिँ ऊ सामानहरू ओसार्दैछ आऊ न है पाके है होइन के कसले चाहिँ के पारेछ भनेको यस्तो डरलाग्दो गरम छ कि अहिले आमामा म चाहिँ अहिले घाँसबाट पनि आइसकेर चाहिँ नुहाइ धुवाइ पनि गरेँ र उसले पनि त्यारी पुच्का खान भनेर नि त्यारी बनाइसकेको रहेछ यहाँ ऊ हो आमामा अस्तिको जस्तो पिरो कतिको पिरो बनायो तिनवटा डल्ले मात्रै खतरनाक छ त अन्त अब हामी चाहिँ एकछिन यो खान्छौँ होइन अन्त त्यसको बादमा चाहिँ अब यो पानी कस्तो छ यो पानी अब एउटा फाल्टेमा राख न आमा पनि खानु हुँदैन ए राखिदेऊ हाम्रै पानी हो यो यसले बा पनि आइपुग्नु भएछ यहाँ हो हामी चाहिँ यो खाँदैछ बा खानु नि पुच्का नखाने मैले ऊ यहाँ पर उयो गरिदिएछु ल सुरु गरिगरेँ उसले त हो अब अस्तिको है हाम्रो त्यो च्यालेन्ज भिडियो राम्रो चलेन होइन अस्तिको च्यालेन्ज भिडियो चलेन हो त्यति राम्रो अन्त हामीले च्यालेन्जहरू पनि गरेनौँ यो पुच्का च्यालेन्ज कति छ खालि पुच्कै छ आम्बो पानी त सुपर बनाएको छ अमिलो स्याटिस बनाएको छ है पानी चाहिँ नि पानी चाहिँ हेब्बी दामी बनाएको छ होइन पुच्काको दामी बबाल बबाल बनाएको छ बबाल हो पिरो पनि बबाल होला बा जाने भित्र पानीपुरी अन्त पानीपुरी भने खुट्टामा दिएको खानालाई खोयो भने त्यो डल्लो मात्रै दिएर मन पराउनु बाबुजू भनेर पानीपुरी कस्तो मन पराउँछ यसो
Very nice job.